बाबा अनि आमा दुवैजना विदेशमा हुनुहुन्छ, पैसा कमाउनु जानुभएको अरे। म सानो छँदा नै जानुभएको अरे होस्टेलमा छोडेर मलाई। प्रत्येक वर्ष आउँछु आउँछु भन्नुहुन्छ बाबा आमाले, मैले भनेको हरेक कुरा पनि पुरा गरिदिनुहुन्छ, तर पनि एक्लो महसुस गर्छु। बाबा आमा साथमा नहुँदाखेरि निकै नै एक्लो महसुस गर्छु। होप गरेको छु यो पालि आउनुहुन्छ भनेर बुवा आमा दसैँमा। आउँछु त प्रत्येक वर्ष नै भन्नुहुन्छ, यो पालि पनि आउँछु मात्र हुने हो कि के हो त्यो मलाई थाहा छैन, तर आउँछु भन्नुभएको छ। आमा बुवाले हरेक कुरा पुरा गर्नुभएको छ मैले भनेको, तर पनि आमा बुवाको साथ मैले अझसम्म पाउन सकेको छैन। एभ्री डे आमा बुवालाई मिस गर्छु, बाबा आमालाई आउनुहुन्छ होला यसपालि पक्कै। अब त एक्लै बस्ने पनि बानी गइसक्यो, साथीभन्न नै यही एउटा मोबाइल छ, अनि फेसबुक छ, युट्युब छ, मिम्सहरू छ, हेऱ्यो बस्यो बस। यति नै छ मेरो साथी, हेलो बाबा। अँ बाबु, यसपालि पनि हामी दसैँमा आउँदैनौँ, तिमीलाई के चाहिन्छ पैसा पठाइदिएको छु, ब्याङ्कमा गएर लिनु है। यसपालि दसैँमा त तपाईँहरू जसरी भए पनि आउँछु भन्नुभएको होइन, सबैको मम्मी ड्याडीहरू हुन्छ, सबैजना रमाइलो लिन्छ, सबैको आफ्नो मान्छे हुन्छ, तर म भने जहिले पनि एक्लो, घरमा जहिले एक्लो। तपाईँहरू मलाई छोडेर जानुभएको कति भयो थाहा छ, विदेश जानुभयो भने चाहिँ नि तपाईँहरूले मलाई बिर्सिनु भयो, पैसा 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 पैसाको पछि लागेर छ नि, आफ्नो छोरा छ भने पनि बिर्सिसक्नुभयो तपाईँहरूले। कहिले मेरो अलिकति याद आयो छोरालाई भेट्नुपर्छ भनेर तपाईँहरूले कहिले सोच्नुभयो, कहिले पनि सोच्नु भएन, पैसाकै पछि कुदिराख्नुभयो, पैसाकै पछि कुदिराख्नुभयो। वर्षौँ भइसक्यो तर पनि तपाईँहरू मलाई कहिले पनि भेट आउनुहुन्न। नआएर के भयो, तिमीले भनेको जे जे छ त्यो पुरा गरिदिएको छ, तिमीलाई मैले के जे पुरा गरिदिएको छैन ल भन। त्रो महँगो महँगो मोबाइल किनिदिएको छ, जे भने त्यही दिनुपर्छ, मलाई केही पनि चाहिँदैन। तपाईँले किनिदिनु भने महँगो मोबाइल अनि महँगो लुगा अनि जे जे किनिदिनुहुन्छ नि मलाई त्यो केही पनि चाहिँदैन, मात्र तपाईँहरूको साथ चाहिएको छ। म मेरो तपाईँको छोडेर गएको धेरै भइसक्यो, प्रत्येक दसैँमा प्रत्येक बेला तपाईँहरूको बाटो खुनेर बस्छु, त्यही पनि तपाईँहरू कहिले पनि आउनुहुन्न। पैसाको पछि लाग्दा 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 मलाई एक मिनट पनि तपाईँहरूले कहिले टाइम दिनुहुन्न, राम्रोसँग बोल्नु पनि हुन्न, फोन राखिदिइहाल्नुहुन्छ काम छ भनेर। हाम्रो लागि यहाँ बसेको तिम्रो फ्युचरको लागि हो, अर्को दसैँमा आउँछु भने भएन, जसरी आउँछु दसैँ धेरै गइसक्यो, यस्तो झुटो कुरा नगर्नु। पैसा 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 हुँदा पैसाको पछि कुद्दा कुद्दा तपाईँले आफ्नो छोरा छ भन्ने पनि सबै हेलो बाबा मम्मी हेलो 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 छोराछोरीलाई बाउ आमाको सम्पत्तिको भन्दा पनि छोराछोरीलाई बाउ आमाको माया साथ अनि हौसलाको आवश्यक पर्छ।